आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा iOS चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलेपछि ठूलो स्वास्थ्य संकटको जोखिम उत्पन्न भएको छ। हरेक दिन संक्रमितको संख्या बढ्दा र अस्पतालको ढोका ढकढक्याउँदा पनि नागरिकले उपचार नपाएर ज्यान गुमाउँदा आम नागरिक त्रसित बनेका छन्। झण्डै 4 महिना लामो लकडाउनले अस्तव्यस्त बनेको जनजीवन सामान्य बन्ने क्रममा थियो, तर भाइरसको जोखिमले फेरि अत्यावश्यक बाहेकका अन्य सेवाहरू अवरुद्ध हुने अवस्था आएको छ। सबैभन्दा बढी प्रदेश नम्बर 2 विशेष गरी पर्सा जिल्ला संक्रमणको मुख्य हटस्पट बनेको छ। त्यसैगरी पछिल्ला दिनमा काठमाडौँ उपत्यकामा पनि तीव्र रूपमा संक्रमण फैलिरहेको छ। प्रदेश र स्थानीय सरकारहरूले संक्रमितहरूको व्यवस्थापनबाट हात उठाउन थालिसकेका छन्। यता केन्द्रीय सरकारमा भने भयावह स्थितिसँग जुझ्ने कुनै भरपर्दो रणनीति अझै छैन, अथवा भनौँ जनता विश्वस्त हुन सकिरहेका छैनन्। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीलाई संक्रमितहरूको ज्यान बचाउने भन्दा राम सीताको मन्दिर बनाउने चिन्ताले बढ्ता सताएको नागरिक समाजको आरोप छ। मन्त्री र सत्तारूढ पार्टीका नेताहरूलाई महिनौंदेखि आन्तरिक सत्ता लुछाचिडीको खेल खेल्दैमा फुर्सद छैन। गत पुसको अन्तिम साता नेपालमा पहिलो संक्रमणको केस देखिएको थियो। यो 7 महिनामा धेरै तयारी गरी अप्ठ्यारो अवस्थाका लागि शक्ति सञ्चय गर्न सकिन्थ्यो, तर सुरुवाती दिनदेखि नै राजनीतिक र प्रशासनिक नेतृत्व स्वास्थ्य सामग्री खरिदको कमिसनको चक्करमा लाग्यो। समयमा स्वास्थ्य सामग्री उपलब्ध भएनन्। संक्रमण रोक्नका लागि नाकाहरूमा प्रभावकारी निगरानी गरिएन। आवश्यक परीक्षणले गति लिएन र सरकारले तोकेका अव्यवस्थित क्वारेन्टिनमा सामान्य स्वास्थ्य उपचार, कोरोना परीक्षण र 2 छाक राम्रो खान नपाएर नागरिकले ज्यान गुमाए। जनस्वास्थ्यसँग जोडिएको यति ठूलो सङ्कट किन राम्ररी व्यवस्थापन हुन सकेको छैन भन्ने जनगुनासो सर्वत्र छ। समुदायमा फैलिएको संक्रमण रोक्नका लागि सरकारले के गर्दैछ? उपचार नै नपाएर मानिसहरू मर्नुपर्ने अवस्थालाई हामी कसरी सम्हाल्न सक्छौँ? यति ठूलो स्वास्थ्य र मानवीय सङ्कट आइलाग्दा जनताका लागि काम गर्छौँ भन्ने कम्युनिस्ट पार्टीको सरकार किन सत्ता र शक्तिमा अलमल्लिरहेको छ? के यो सत्ता राजनीतिको खेल खेल्ने समय हो? स्वास्थ्य सामग्री खरिद अनियमिततादेखि व्यवस्थापनमा भएको लापरवाहीको जिम्मेवार को हो? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल। अन्य सबैको विद्यार्थी राजनीतिबाट आउनुभएका ढकाल दोस्रो संविधान सभामा तत्कालीन नेकपा एमालेको प्रमुख सचेतक, 2074 सालको चुनावपछि सुरुमा कानुन मन्त्री हुँदै अहिले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई। मन्त्रीज्यू टफटकमा स्वागत छ। धन्यवाद। तपाईँ आफैलाई त कुनै संक्रमण भएको छैन, आफ्नै प्रोटोकललाई उल्लङ्घन गरेर 2-3 दिन अगाडि तपाईँ आफै प्रमुख अतिथि भएर अलिकति भिडभाडमा गएको, पुरस्कार बाँडेको तस्बिरहरू समाचारहरू देखिएको थियो। हिजोको कार्यक्रमलाई लक्षित गर्न खोज्नु भएको होला। सुरुमा आयोजकहरूसँग कुरो गर्दा यो स्थिति अलिकति नर्मल सिचुएसनमै गएको थियो र त्यहाँ कार्यक्रम आयोजना गर्दा 20-25 भन्दा मान्छेहरू धेरै नगर्ने भन्ने नै थियो। गइसकेपछि मानवीय स्वभाव हो, कार्यक्रममा डिस्टेन्स मेन्टेन भएर नै भयो। त्यो कुरामा म अब 6-7 महिनै भयो यसमा अभ्यस्तै भएको हुनाले ठिकै थियो। ठिकै भनेको 100 भन्दा बढी थिएन, त्योभन्दा कमै थियो। धेरै मान्छेले उठाउने प्रश्न चाहिँ यो प्रोटोकल अथवा नियम चाहिँ साना मान्छेलाई मात्रै लाग्ने, न प्रधानमन्त्री को निवास बालुवाटारमा, न नेकपाको सत्तारूढ दलको न बैठकमा त्यो प्रोटोकल फलो गरेको देखिन्छ, न मन्त्रीहरूले फलो गर्छन् भनेर आम मान्छेले गुनासो गर्ने। अनि यो चाहिँ आम रूपमा भन्दा पनि स्पेसल अस्पतालको केस भएको हुनाले वीर अस्पतालको वार्षिक उत्सव र यसको वार्षिक उत्सव स्तनपानको एउटा कार्यक्रममा प्रसुति गृह र यहाँ केएमसीमा यति एउटा अब्जर्भेसनमा म गएको छु। म आजको संवाद सुरु गर्नुभन्दा अघि मैले केही बेर अघि स्वयं कोरोना संक्रमण भएर घरमा केही समय आइसियुमा बसेर अहिले आइसोलेसनमा बसिरहनुभएका वीरगञ्जका मेयर, वीरगञ्ज महानगरपालिकाको मेयर विजय सराबीसँग केही कुरा गरेका थिएँ। उहाँको
क्लिप हेरौँ अनि संवादलाई अगाडि बढाउँ। महानगरपालिका आफै लागेर केन्द्रलाई 28 दिन लगाएर केन्द्रले स्वीकृति पनि दियो। हामी चलाउँदैछौँ, एउटा पुरा महानगरपालिकाले चलाउँदैछ कोभिड हस्पिटल वीरगन्जमा गण्डक हस्पिटल लिएर सुयोदेखि हरेक कुराहरू हामी व्यवस्थापन गरेका छौँ। जबकि यो जिम्मेवारी केन्द्र सरकारको थियो, हामी गर्यौँ। आइसोलेसन सेन्टर हामी चलायौँ, क्वारेन्टाइन हामी चलायौँ, पीसीआर मेसिन र सारा सामान पनि किनेर दियौँ। अब एक घरेक जाँच गर्नको लागि 50,000 को मान्छेको जाँचको लागि पनि हामी तयारी गर्यौँ। तर त्यस्ता कुराहरूको लागि पनि केन्द्र सरकारले एउटा पत्रको जवाबसम्म दिएको छैन, हामीलाई काम गर्न दिएको छैन। कसरी नियन्त्रण गर्ने? पटक पटक पत्रहरू लेख्ने काम भएको छ, जानकारी गराउने काम भएको छ, तर रेस्पोन्सको नाम आजसम्म एउटा पत्रको जवाबसम्म छैन। एउटा 28 दिन लगाएर हस्पिटल कोभिड हस्पिटलको लागि पत्र आयो, त्यसमा पनि केन्द्र सरकारले आफ्नो जिम्मेवारी कहाँ पन्छ्यो भने सबै आर्थिक र भौतिक व्यवस्थापन वीरगञ्ज महानगरपालिकाले गर्ने गरी इजाजत दिएको जस्तो गरियो। जब सबै व्यवस्थापन हामीले नै गर्नुपर्छ भने किन केन्द्र सरकारको हामीलाई इजाजत चाहियो त? जब महानगरपालिकाले सबै काम गर्नु थियो भने हामीले चाहिँदैन थियो। प्रदेश सरकार कमसे कम अलिकति यो हेप्ने प्रवृत्तिबाट जुन कामहरू भयो नि कोरोनाको मामलामा स्पेसली, र वीरगञ्ज महानगरपालिकाले जुन तरिकाले पुरा देशभरिकै एउटा उदाहरणको रूपमा हामी प्रस्तुत गर्यौँ कि केन्द्र र प्रदेश सरकारले गर्ने सारा काम हामी गर्दा गर्दा 4 महिना हामी सम्हाल्दै पनि, तर लोकल प्रशासन लोकल जुन तरिकाको एउटा सपोर्ट हामीलाई या केन्द्रबाट सपोर्ट पाउँथ्यो नपाएर मात्र हामी आज वीरगञ्ज महानगरपालिका र त्यो क्षेत्रको समस्या यति ठुलो भ्यावा भएको हो र त्यस्तो हुनै थिएन। अब आउने दिनहरूको लागि हामी 2-3वटा काम बहुत जरुरी गर्नु छ। बोर्डर हाम्रो हो, हामी बोर्डरलाई टाइट गर्न सक्छौँ। ल्यान्डलक कन्ट्री हो, कुनै मान्छे उडेर आउँदैन माथिबाट। पहिलो काम त्यो एकदम सिरियसली गर्नु पर्यो। दोस्रो के गर्नु पर्यो भने आइसोलेसन सेन्टरहरू स्थापना गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ सिम्पटम नभएका मान्छेलाई कमसेकम लगेर राख्न सक्यो। सिम्पटम भएका त हस्पिटल बेस राख्नै पर्छ। तेस्रो कुरा हामीले अब के गर्नु पर्यो भने जो मान्छेहरू सेल्फ आइसोलेसनमा छन्, घर घरमा छन्, उनीहरूलाई चाहिँ औषधिहरू घर घरमा पुर्याउनु पर्यो, काउन्सिलिङको व्यवस्थाहरू गर्नु पर्यो। त्यसमा महानगरपालिकाले अलिकति सहयोग चाहियो। हामी केन्द्रबाट स्वास्थ्य कर्मीहरू मागेका थियौँ, आजसम्म वीरगञ्जमा गएको छैन। यति भ्यावा स्थिति हुँदाहुँदै केही कमसेकम स्वास्थ्य कर्मीहरू हाम्रो उपलब्ध गराइदिनु पर्यो। र चेक जाँच गर्ने जुन हामी मागेका थियौँ कि घरेक जाँच कमसे कम गरौँ कि कोरोना कति समुदायमा गइसक्यो, त्यो वीरगञ्ज महानगरपालिकाले आफ्नै खर्चमा जब गर्दैछ भने केन्द्र सरकारले त्यसको इजाजत दिनमा कहाँ समस्या छ? मन्त्रीज्यू त्यस भाषणमै चले जस्तो भयो नि। अभिव्यक्ति स्वतन्त्रताका लागि हामीले लडाइँ लड्यौँ र प्राप्त गऱ्यौँ, त्यसको भरपुर उपयोग हो भन्ने कुरा नै लाग्छ मलाई। व्यक्तिहरूको लोकतान्त्रिक अधिकारमाथि मेरो कुनै टिप्पणी छैन। जतिखेर अघिल्लो समयमा वीरगञ्ज लगायत 2 नम्बर क्षेत्रमा पोजिटिभ केसहरू देखिएको थियो, सिसिएमसीबाट सुरक्षा निकाय सहितको टोली पठाएर सबै 8वटा जिल्लाबाट स्वाब कलेक्सन गरेर काठमाडौँमा परीक्षण गरेर केस निर्धारण गर्ने काम पनि केन्द्र सरकारले नै गरेको छ। दोस्रो, आइसोलेसन बेड र आइसोलेसन सेन्टर व्यवस्थापन गर्नको निम्ति राज्यको तर्फबाट हामीले 38 करोड रकम तल प्रदेशहरूलाई पठाएका छौँ। त्यो होइन, त्यो मध्ये यहीसँग जोडिएर भनिहालौँ, 7 करोड चाहिँ हामीले 2 नम्बरमा पठाएका छौँ। र मुख्यमन्त्रीज्यूसँग 3 दिन अगाडि मात्रै मेरो मिटिङ भएकै थियो 2 नम्बर प्रदेशको मुख्यमन्त्रीसँग। 3 दिन अगाडि बल्ल त्यो 3 दिन अगाडि मात्र। त्यसमा 1.5 करोड चाहिँ वीरगञ्जकै लागि मात्रै भनेर त्यो रकम मध्ये पठाएको छु भनेर उहाँले भनिरहनु भएकै छ। तेस्रो, अहिले उहाँले जुन अस्पतालको कुरा गर्नुभयो, गण्डक अस्पतालको कुरा, प्राइभेटलाई नदिने नीति हुँदाहुँदै पनि हामीले नारायणी अस्पताल हाम्रो सङ्घमा रहेको हुनाले त्यसको कोभिड शाखाको रूपमा यसलाई सञ्चालन गर्न स्वीकृति हामीले मन्त्रालयको 12औं तहको हाम्रो विशिष्ट साथीलाई पठाएर सबै पक्षलाई राखेर त्यो सहमति गरेर हामीले स्वीकृति दिएर आएका छौँ। नारायणी अस्पताललाई कोभिडका बिरामीहरू नहेरेर सर्वसाधारणलाई मात्रै हेर्ने भन्ने त्यहाँको उच्च अदालतको फैसला पनि रहेको छ। र बाँकी अहिले यो पछिल्लो दिनमा जतिखेर उहाँ सङ्क्रमित भएर यता रहनु भएको छ, त्यो अवधिमा पनि हाम्रो मन्त्रालयको डिजी त्यहाँ 3 दिन गएर बस्नुभएको छ, टोली लिएर जानुभएको छ र त्यहाँका समस्या समाधान गर्नका लागि हामीले त्यहाँको मेडिकल हस्पिटललाई चाहिँ दिने कुरा पनि गरेका छौँ। मैले यो जम्मै प्रसङ्ग किन उल्लेख गर्न खोजेको भने एक समय थियो हामीले मेसिन वीरगञ्ज पठायौँ, तर त्यसका पाटपुर्जा जनकपुरमा गएर 15 दिन जति त मेसिन जोडिएन। अब केन्द्रको मन्त्री, केन्द्रको सङ्घले मात्रै यी जम्मै कुरा गर्ने भन्दा पनि सामग्री उपलब्ध गराउने कुरा
र त्यहाँको यो सङ्क्रमणलाई नियन्त्रण गर्ने कुरामा केन्द्र सरकारको तर्फबाट जे भूमिका गरिएको छ यो प्रति नजरअन्दाज गर्नु हुँदैन। यतिका दिनसम्म कोरोना सङ्क्रमित भएर आइसियुमा बसेर अहिले आइसोलेसनमा बसेका यी मेयरले झुट बोलिरहेका छन्। होइन, झुटभन्दा पनि उहाँ त्यहाँ लाग्नु भएकै थियो, जनप्रतिनिधि हो, स्थानीय तहले उहाँले भने अनुसार उहाँले केन्द्रले जे कुरा गरेन भन्ने खालको कुरा गर्नुभयो, त्यसमा सत्यता छैन। आफू साक्षी के छु भने वीरगञ्जका मेयर विजयजीसँग म गएको 3 महिना 4 महिनादेखि सम्पर्कमा छु। मैले गरेका सोजहरूमा उहाँ आउनुहुन्छ र उहाँले अपडेट दिइरहनु भएको थियो। पहिलो सङ्क्रमण भेटिँदै गर्दाखेरि अब कन्ट्याक्ट ट्रेसिङ गर्नलाई हामीलाई अलिकति रिसोर्स चाहिन्छ अथवा प्रदेशको केन्द्रको सपोर्ट चाहिन्छ भन्ने दिनदेखि आजसम्म आइपुग्दा, आजसम्म भनेको यो हप्ता त्यहाँका बिरामीले अस्पताल छिर्न पाएका छैनन्। अस्पतालको ढोका ढकढकाउँदै केही बिरामीहरू मरे, दैनिक जसो मृत्यु भएको समाचार सम्भवतः तपाईँ पढ्नुहुन्छ, यसमा बेखबर हुनुहुन्न। अब यसको जिम्मेवारी चाहिँ उहाँले केन्द्रलाई देखाउने, तपाईँले स्थानीय सरकार मेयरलाई अथवा प्रदेश सरकारलाई देखाएपछि तपाईँहरूको जिम्मेवारी मैले जिम्मेवारीबाट पन्छिन यो कुरा भनिरहेको छैन। मैले मात्रै के कुरा स्मरण गराउन खोजेको छु भने केन्द्र सरकारको तर्फबाट जस्तै क्वारेन्टिनहरूको व्यवस्थापन गर्ने, आइसोलेसनको व्यवस्था गर्नको लागि त त्यो अघि मैले उल्लेख गरेको रकम पठाएको हो, त्यसको रिजल्ट आयो। होइन, मैले भनेको 2 महिना अगाडि यो कामका लागि व्यवस्थापन गर्ने भनेर सबै ठाउँमा पठाइसकेपछि त्यसको कामको लागि त स्वाभाविक रूपमा त्यहाँको साथीहरू त लाग्नै पर्यो नि, परेन? तपाईँले केही सङ्केत चाहिँ पाउनुहुन्छ भोलि मुलुकको एउटा लाइफलाइन वीरगञ्जमा सङ्क्रमणको यो हालत छ, मेयर आफै सङ्क्रमित भइरहेका छन्, त्यो वीरगञ्ज भनेको राजधानीबाट टाढा बिल्कुलै छैन, सबैभन्दा नजिक, अझै देशको लाइफलाइन भन्छौँ, सबैभन्दा बढी आर्थिक कारोबार हुने व्यापारिक केन्द्र हो। मुलुक चल्नका लागि धेरै कर त्यहीँ उठ्छ, भन्सार शुल्क त्यहीँ उठ्छ र सबैभन्दा बढी आइजाइ अरू कुनै जिल्लासँग छ भने त्यो वीरगञ्जसँग त्यति नै धेरै छ। र वीरगञ्जबाट त्यो सङ्क्रमण काठमाडौँ छिर्यो र अहिले उपत्यका पनि त्यो सङ्क्रमणको जोखिममा छ भन्ने त बुझ्नुभयो होला। उहाँले यो भन्दै गर्दा तपाईँको आफ्नो स्पष्टीकरण सँगसँगै मनमा केही महसुस पनि हुन्छ कि हामी एकदम कठिन मोडमा छौँ, यसलाई स्वीकार्नुपर्छ अथवा यसलाई हामीले अरू सिरियसली अगाडि बढ्नुपर्छ, एकले अर्कालाई दोषारोपण गर्नुको सट्टा जस्तो लाग्छ कहीँ? होइन, दोषारोपणको कुरै होइन। मैले त केन्द्रीय सरकारको तर्फबाट गरेको कामहरूमा यी काम भनेर तपाईँलाई उदाहरण न दिएँ। तर मुलुकको एउटा महानगरपालिकाको मेयरले केन्द्र सरकारले मैले पठाएको पत्रको रेस्पोन्ड गरेन, म पटक आग्रह गरिरहेको छु, रेस्पोन्स भएन, म आफू सङ्क्रमित भएँ भनेर भनेको आवाज दृश्य देखाए। होइन, त्यसमा त उहाँ आउनुभयो, यहाँ परीक्षण गर्नुभयो, कामकै सन्दर्भमा आउनुभयो। मैले तपाईँलाई अघि जुन उदाहरण दिएँ नि, कन्ट्र्याक्ट ट्रेसिङको सन्दर्भमा केन्द्र सरकारको तर्फबाट हिजो गरेका पहलका कुराहरू, सामग्रीहरूको उपलब्धताको कुरा र तलको जनशक्ति पठाउने कुरामा हामीले गरेका प्रयत्नहरू यी हुन्। अदालतको कुरा यो, अस्पतालको हिसाबले सङ्घको अस्पताल यो हो र त्यसमा हामीले थप व्यवस्थापनमा यो योगदान गरेका छौँ, त्यसका लागि केन्द्रबाट गएका छौँ। अब तपाईँले भन्नुभएको अर्को यो पछिल्लो प्रसङ्गको सन्दर्भमा चाहिँ हिजो एक समय थियो कि प्लेनबाट मात्रै सङ्क्रमितहरू आउने खालको स्थिति थियो, पछिल्लो दिन चाहिँ पैदलबाट आउने अथवा दक्षिणतिरबाट आउने खालको कुरा अलिक बढिरह्यो। त्यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा चाहिँ नयाँ गतिका साथ, नयाँ योजनाका साथ जानुपर्छ भन्ने कुरामा दुविधा छैन। तपाईँहरूको तयारी के छ? हामीले वीरगञ्जले के सङ्केत गर्छ? मेयरको यो बोलीमा के सङ्केत छ? होइन, वीरगञ्जको यो कुराले हामीले सङ्क्रमित भएका त्यस्ता ठाउँहरूको बारेमा दक्ष जनशक्तिको अभाव हो, हामीले त्यो जनशक्ति उपलब्ध गराउनुपर्छ। सामग्रीहरूको अभाव छ, त्यसमा हामीले त्यो कुराको व्यवस्थापन गर्नुपर्छ। हस्पिटलहरू नपुगेको ठाउँमा त हामीले त्यहाँको मेडिकल कलेजलाई हिजै मात्रै पनि 300 बेडको लागि निर्देशन दिइसकेका छौँ, त्यताबाट रिकभर गर्न सकिन्छ। आइसोलेसन सेन्टरलाई विस्तार गर्ने खालको कुरामा केन्द्रको तर्फबाट मूलतः त्यो प्रदेशको मातहत नै रहे पनि त्यसमा हाम्रो योगदान रहन्छ, त्यसमा हामीले योजना बनाएर लागेका छौँ। युनिटमा भन्न मिल्छ सङ्ख्यामा कति आइसोलेसन, कति बिरामीका लागि आइसोलेसन छ तपाईँहरूसँग, कति आइसियु छ, कति भेन्टिलेटर छ, हिसाब छ? अहिले जुन हिसाबको सङ्क्रमणको सङ्ख्या बढ्दो छ, तपाईँहरूले कुनै एनालिसिस गर्नुभएको छ कि अबको आउने हप्ता अथवा आउने महिना यसरी बिरामीको सङ्ख्या बढ्छ, हामीलाई चाहिन सक्ने आइसोलेसन सेन्टर यति हो, यति बेड, यसले पुग्छ पुग्दैन भन्ने त्यही तयारी छ? यस्तो छ, आइसोलेसन सेन्टरको लागि प्रदेशलाई जिम्मेवारी बनाएर हामीले यहाँबाट कोअर्डिनेसन गर्ने र सहयोग गर्ने हो। क्वारेन्टिन र तलको व्यवस्थापनको सन्दर्भमा स्थानीय तहको सरकारहरू परिचालित हुने हो।
हाम्रो सबै अहिलेसम्म आइसोलेसन उसको लागि भेन्टिलेटरहरूको सङ्ख्या हामीले 2600 भन्दा माथि गरेका छौँ र यो बिचमा हामीले 250 थपेका छौँ र अरू 240 थप्ने योजनाका साथ हामीले काम गरिरहेका छौँ र त्यसको स्तर उन्नतिको कुरा हामीले गरेका छौँ र अभाव भएको ठाउँमा अथवा जहाँ सङ्क्रमितहरू बेसी छन् त्यसलाई पहिलो प्राथमिकतामा राखेर नै तपाईँले यो हामीले भन्दै गर्दाखेरि तपाईँलाई जानकारी छ आजको दिनमा चाहिँ हस्पिटलमा स्पेस नभएर मान्छेहरू घरमै होम आइसोलेसनमा छन्? होइन, यसमा दुईटा कुरा छ। एउटा ठाउँको अभावको कुरा, एउटा तपाईँको प्रसङ्गको कुरा भयो। अर्को कुरा के भयो भने हिजो हामीले पोजिटिभ केस देखिने बित्तिकै सबैलाई अस्पतालै लग्यौँ, किनभने पत्ता लाग्यो पोजिटिभ भएपछि लगियो। अहिले सक्रिय सङ्क्रमितहरू नभएको अवस्था भएका व्यक्तिहरूलाई चाहिँ होम आइसोलेसनमै बस्ने खालको विधिलाई पनि हामीले पुरा गरेका छौँ। त्यसको लागि एउटा विधि बनाएका छौँ, घरमै बस्ने र परीक्षण गर्न चाह्यो भने प्रतिदिन उसलाई जाँचेको चाहिँ डक्टरहरू अथवा नर्सहरू जसले स्वास्थ्यकर्मी त्यहाँ जान्छ 1 व्यक्ति बराबर 200 को दरले। आइसोलेसन सेन्टर व्यवस्थापनको सन्दर्भमा प्रति बिरामी प्रतिदिन चाहिँ 2000 को दरले, अस्पतालमा बिरामीहरू राख्नु पर्यो 3500 को दरले र अक्सिजन सहितको उपचार गर्नु पर्यो भने 7000 र भेन्टिलेटर सहितको उपचारको व्यवस्थाको कुरा भयो भने 15000 को सीमाभित्र रहेर गर्ने र त्यसको ऊ चाहिँ राज्यले व्यवस्था गर्छ भन्ने कुरा एकरूपताका साथ नै होस् भनेर हामीले यो प्रोटोकल पनि बनाएका छौँ। तदनुरूप नै हामीले यसलाई फलोअप गरेका छौँ। कस्तो मिठोसँगले भन्नुभयो। तर म हिजो मात्रै एउटा समाचार पढिरहेको थिएँ कि काठमाडौँ स्थित एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाइरेक्टर डाक्टर वासुदेव पाण्डेजीको कार्यालयमा कुनै पत्रकार गरेर स्थलगत रिपोर्टिङ गरिएको थियो र उहाँ समेतलाई कोट गरिएको छ कि सङ्क्रमितलाई कन्ट्याक्ट ट्रेसिङ गर्न सकिएको छैन। होम आइसोलेसनमा बस्ने मान्छेलाई अत्यन्तै धेरै असहज श्वास प्रश्वासमा समस्या आएपछि उसलाई कुनै एम्बुलेन्सबाट उठाएर हस्पिटल उपचारका लागि लान सक्ने अवस्था छैन। अझ भनौँ काठमाडौँका कुनै पनि हस्पिटलमा अहिले बिरामी जाने स्थिति छैन, सबै भरिएका छन्। यो बारे जानकार हुनुहुन्छ मन्त्रीज्यू तपाईँ? होइन, यस्तो छ, अब जानकार नहुने भन्ने त विषय नै रहेन, तर यसरी भन्दै हुनुहुन्छ कि कुनै समस्या छैन, साराका सारा सम्बोधन भए जस्तो त्यही मन्त्रालयको नेतृत्व गरिरहेको छु। बिहानदेखि बेलुकासम्म यही कार्यमा नै संलग्न छु। पत्रकार साथीहरूको रिपोर्टिङ पनि अब स्थलगतै होला। अब हाम्रो डाक्टर साहबले भन्नुभएको विषय पनि उहाँले पनि स्पष्टीकरण दिनुहोला, त्यसको बारेमा पनि किन बोलिस् भनेर स्पष्टीकरण माग्नुहुन्छ? किन बोल्ने होइन, यो कारणले यस्तो भएको भन्ने कुरा त अझ विषय विज्ञको हिसाबले हामीभन्दा ह्युमन रिसोर्स छैन, मान्छे छैनन् अरे त्यहाँनिर। एकजना मान्छे, म तपाईँलाई भनिदिन्छु, एकजना मान्छेले कन्ट्याक्ट ट्रेसिङको पछि लाग्दै खल्तीको आफ्नै खर्च हाल्नुपर्छ, आफ्नो मोबाइलबाट कल गर्नुपर्छ र स्टाफ पर्याप्त छैनन्। कन्ट्याक्ट ट्रेस गर्न त्यति नै गाह्रो छ, मान्छेहरूले गलत नम्बर दिएको छ, यस्तो छ, सम्पर्कमा आएका छैनन्, ती पक्षहरू छन्, तर रिसोर्स नभएको कारणले त्यो सेन्टरलाई काम गर्न गाह्रो भएको छ भन्ने लाग्छ। यसमा यति मात्रै मैले प्रष्टीकरण दिउँ। अब सूचना दिने ठाउँ त आफ्ना हुन्छन्, लागेको सूचना दिन पाइने भयो। सत्य के हो भन्ने कुरालाई ती सूचनाले पनि तथ्यका आधारमा सत्य पत्ता लगाउनका लागि सहयोगै पुग्छ भन्ने मलाई लाग्छ। हामीले प्रत्येक गाउँपालिकामा एउटा, नगरपालिकामा 2टा, उपमहानगरपालिकामा 3टा र महानगरपालिकामा 5वटा टिम बनाएर एउटा टिममा 3 जनाको टोली बनाएर 1075वटाको टोली चाहिँ यो कन्ट्याक्ट ट्रेसिङको निम्ति गर्ने, त्यसको निम्ति चाहिने दक्ष जनशक्तिको पूर्ति गर्ने कुरामा सामग्रीहरूको अभाव नहुने गरी यो कार्यलाई अगाडि लाने भन्ने नीतिगत रूपमा हामीले त्यो निर्णय गरेर अहिले तपाईँले नाम लिनुभएको डाक्टर साहबले नेतृत्व गरेको संस्थालाई नै यसमा क्रियाशील बनाइरहेका छौँ। अब मन्त्रालयको तर्फबाट नीतिगत हिसाबमा र अरू राज्यभरिको यो कामलाई फलोअप गर्ने कुरामा यो अभाव हो भन्ने खालको कुरा हामी कहाँ आइपुगेको छैन। हामीले त्यो खालको नीतिगत व्यवस्था गरेका छौँ। यदाकदा काम गर्ने खालको सन्दर्भमा केही एररै भएनन् त्यो दाबी त मैले गर्दिनँ। ठिक छ, होइन, अलिक सिरियस भएर कुरा गरौँ मन्त्री। मेरो आग्रह के भने तपाईँहरूले अस्तिसम्म कम्युनिटीमा ट्रान्समिसनै छैन, सम्भवतः आफ्नो कमजोरी देखिन्छ होला भन्ठानेर होला तपाईँहरूले स्वीकार्नु भएन कि समुदायमा कुनै सङ्क्रमण फैलिएको छैन, समुदाय स्तरमा छँदै छैन भनेर भन्नुभयो। आजको दिनमा देखिरहेको छ दैनिक तपाईँहरूले गर्ने परीक्षणमा करिब 500+ को नम्बर देखिन थाल्यो। अब मलाई भनिदिनुहोस् कि बिरामीहरू होम आइसोलेसनमा छन्, जो हस्पिटल जान सकिरहेका छैनन्, तपाईँले भन्दै हुनुहुन्छ कि तपाईँले बुझाउन प्रयत्न गरिरहनु भएको छ कि हस्पिटल आइरहनु पर्दैन गाह्रो नभइन्जेलसम्म। यो सही पनि ठिकै होला,
गाह्रो नबुझेल, तर श्वास प्रश्वासको समस्याले अथवा हस्पिटल नपुगेर अथवा हस्पिटलले उपचार गर्न नमानेर वीरगञ्ज जस्तै राजधानीमा अथवा अरू ठाउँमा पनि मान्छे फेरि मृत्यु हुने सम्भावना देखिन्छ। यो परिस्थिति आउँदै गर्दाखेरि तपाईँलाई थप केही लाग्दैन? अब हामी समस्या यो हो, हाम्रा यहाँनिर कमजोरी रहे, अब हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने पो केही छ कि होइन? उपचार गर्ने अथवा हामी कस्तो खालको जोखिममा छौँ, कहीँ स्वीकार्न सकिन्छ? होइन, यसो जोखिम त जोखिममै छौँ हामी। महामारीको सुरुवातदेखि हामी मात्र होइन, विश्व नै यो रोगबाट आक्रान्त नै छ। त्यसको सामना गर्न आफ्ना आफ्ना सामर्थ्यका साथ मान्छेहरू, देशहरू, शक्तिहरू सबै लागेकै छन्। तर तपाईँले बिचमा यो ग्रिन जोन हो, सबैभन्दा सेफेस्ट जोन हो, यहाँ संक्रमण भएन, हामी संसारको नमुना बन्यौँ, हामीले कन्ट्रोल गरेर देखायौँ भनेर तपाईँ घन्टौँसम्म राष्ट्रिय टिभीमा तपाईँको प्रवक्ता भनिरहन्थे होइन? यसो त्यसमा कुरो के हो भने समय जे हो त्यही बेला त्यही कुरो गर्नुपर्छ। तर भोलिको आकलन होइन, होइन। माघ 13 गते एकजना केस देखिएको बेला लाखौँ मान्छे यहाँ बिरामी थिए भनेर अलि हतार गर्नुभयो कि भनेर सायद हतारो नै हुन्छ, मान्छेलाई अलिकति भ्रम भयो नि, हतार गर्नुभयो। तर कुरा के हो भने हामीले यो जोखिमलाई न्यूनीकरण गर्ने होइन, नियन्त्रण गर्ने गरी नै काम गर्नुपर्छ भनेरै लागिराखेकै छौँ। जसमा शङ्का छैन, तर कसरी लाग्नुभयो त्यसले कति इम्प्याक्ट पार्यो? यसमा कस्तो भयो भने कन्ट्र्याक्ट ट्रेसिङको कुरा भनौँ अथवा हामीले बाहिरबाट आएको व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्ने कुरा भनौँ, एक समय अलिकति त्यो अस्तव्यस्तता भयो, किनभने सोचेको भन्दा धेरै मान्छेहरू छोटो समयमा आउनुभयो। हाम्रो सीमित साधन स्रोतहरूको कारणले गर्दाखेरि हामीले उपयुक्त ढङ्गको व्यवस्थापन गर्न सकेनौँ। तर त्यो सङ्ख्या देखाएर पनि भाग्न पाइँदैन। पाइँदैन। त्योभन्दा अगाडि न्यून 2-4 जना मान्छे मात्रै आउँदाखेरि 2-4 जना मान्छे मात्रै सङ्क्रमित हुँदाखेरि पनि तपाईँहरू फोन लागेन भनेर बस्दै हुनुहुन्थ्यो, त्यो सङ्क्रमितहरूलाई ट्रेस गर्न सक्नु? त्यस्तो होइन, हामीले हाम्रो ठाउँबाट गरेका पहलहरू हामीले आफ्ना ठाउँबाट गरेका छौँ। अब यो पहलहरू त्यहाँबाट गरेका र बाहिरबाट हेर्दाखेरि अझ यति गरिदिएको भए पनि हुन्थ्यो भन्ने शुभेच्छाप्रति म सकारात्मक नै छु। होइन, तर होइन, त्यसले भाषाको हिसाबले यसलाई शब्दजाल नगरौँ, अन्त नबढौँ। मेरो सिधा प्रश्न, गत पुसको अन्तिम साता नेपालमा पहिलो सङ्क्रमण देखियो, त्यसपछि दोस्रो सङ्क्रमणको केस चैतमा आएर देखिने बित्तिकै चैतको 11 गतिबाट लकडाउन गरियो। साउन 6 गतेसम्म करिब 4 महिना लकडाउन हुँदा के उपलब्धि भयो? यस्तो भयो, यसलाई कसरी मैले चाहिँ कसरी हेर्छु भने माघ 9 गतेबाट 13 गते पहिलो सङ्क्रमित केस आयो, चैत्र 9 गते दोस्रो केस चाहिँ बाहिरबाट आएको प्रमाणित भयो। त्योभन्दा पछि हामीले के गर्यौँ, के फरक भयो भन्ने कुरो गर्दा छोटोमा भन्नु पर्यो। 4 महिनाको लकडाउनमा तपाईँले कस्ता पूर्वाधार बनाउनु भयो पहिलो, र त्यसले आज एउटा नागरिकलाई हुक हुने आधार के छ? छोटकरीमा पोइन्टमा भनिदिन्छु। पहिलो केसमा यो कोरोना सङ्क्रमित गर्ने खालको परीक्षण गर्ने विधि नभएकोले पहिलो स्वाब हामीले हङकङ पठाएका थियौँ र हङकङको ल्याबबाट यो कोरोना पोजिटिभ हो भन्ने प्रमाणित भएको थियो भने आज हामीले सरकारी 32वटा ल्याब मुलुकभरि स्थापना गरेका छौँ, 6वटा प्राइभेटलाई पनि गरेका छौँ र हिजो हामीसँग प्रतिदिन PCR परीक्षण गर्ने क्षमताको एउटा सीमित थियो भने अहिले हामी सरकारीको मात्रै कुरा गर्नुहुन्छ भने 18,500सम्म प्रतिदिन हामीले त्यो रिजल्ट दिने गरी हाम्रो क्षमतालाई विस्तार गरेका छौँ भने प्राइभेट क्षेत्रसँगको सहकार्यपछि हामी 22,000सम्म दिने पुर्याएका छौँ। तर रिजल्ट के हो भने तपाईँले समयमै टेस्ट गर्न सकेको भए र समयमै कन्ट्र्याक्ट ट्रेसिङ गर्न सकेको भए आज यो भए हुन्थ्यो, यो कठिन यो जोखिम आइपुगिन्थ्यो। सङ्क्रमित भर्खरै आउँदैछन् भने पहिले नै परीक्षण गरेको भएदेखि अर्को प्रश्न पनि उठ्न सक्थ्यो कि राज्यले यस्तो आर्थिक दुरुपयोग गर्यो भन्ने प्रश्न पनि उठ्न सक्थ्यो। दिउँसै यसरी झुट बोल्न मिल्छ? अस्ति त्यत्रो हजारौँ मान्छे जो क्वारेन्टिनमा थिए तिनलाई तपाईँहरूले टेस्ट गरेर पठाउनु भयो घर? क्वारेन्टिनको न्यूनतम मान्यता के हुन्छ? कोही मान्छे क्वारेन्टिनमा आइसक्यो, तपाईले अघि दोष लाउँदै हुनुहुन्छ, कोही मान्छे विदेशबाट आयो, कोही मान्छे अघि तपाईले यो मलाई त भूषणजी यो बुझाइ नै ठीक भएन। अघि तपाईले वीरगञ्जबाट आउने, विदेशबाट आउने मान्छेले संक्रमण लिएर आयो, जोखिम भयो भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ। तपाईहरूको व्यवस्थापन यस्तो रह्यो कि अस्तिसम्म कुनै मान्छेले म कहीँ गएर टेस्ट गर्छु भन्दा टेस्ट गर्ने अवस्था थिएन, मैले गएर टेस्ट गर्ने ठाउँ थिएन नि, थियो र थिएन नि? अघिल्लो महिना मैले कहीँ टेस्ट गर्छु भन्दा टेस्ट गर्ने परिस्थिति होइन। यसलाई पनि कस्तो भने बुँदामा भन्नुहुन्छ कि बुँदामा भने पनि कुरा के हो भने समय र महामारीको चापसँगै हामीले त्यसको क्षेत्रलाई फराकिलो गर्दै आयौँ। हिजो एउटा समय थियो विदेशबाट आएको सङ्क्रमित भएको त्यसको कन्ट्याक्टमा रहेको र परिवारको मान्छेहरूलाई गर्ने भनिएको थियो भने अहिले हामीले त्यो दायरा बढाएर कहाँ पुर्यायौँ? यस्तो नि, यहाँ त तपाईँले के भन्नु भने रोगको पछि पछि गस्तो गर्नु, तर टाठा मुलुकहरू रोगभन्दा अगाडि गए र
र उनले प्रिकसन्सहरू अप्नाए होइन विदेशीहरूको उनले पनि यस्तो- सावधानी अप्नाए होइन यसो अरूको उदाहरण दिएर यहाँको ठिकै छ। हाम्रो पूर्णता प्राप्त नभएको कुरामा कुनै सन्तुष्टि नलिउँ। त्यो त नगरौँ तर त्यो आशय त्यो होइन तर आशय त्यो शक्ति होइन। सम्पन्न र राम्रै राष्ट्रहरूले पोजिटिभ केस भएकालाई अस्पताल प्रवेश गर्न नदिएको बेला हामीले गाउँ समाजमा कहाँ पोजिटिभ केस छन् भनेर खोजी खोजी पत्ता लगाएर उपचार गरेको दृष्टान्त पनि त हामीले देख्न छ। सक्नु पर्यो। बिल्कुल छ, केही होला छैन तर लार्जर त तपाईँ फेरि सङ्क्रमण त फैल्यो नि त। होइन मान्छेले यो टेस्ट त गर्न महामारी पाएन छ, नि। विश्वव्यापी रूपमा छ भनेदेखि यो होइन, फेरि यो एउटा हामीले अघि परीक्षण तपाईँले मलाई नगरेकै दोष लाए कारणले जस्तै मात्रै फैलिएको हो त। अघि तपाईँले मलाई दोष लाग्यो, तपाईँले पनि विश्वव्यापी भनेर कहाँ जोगिन पाइन्छ? हामी कहाँ त तपाईँलाई त यति धेरै समय थियो, यति धेरै स्पेस थियो कि गऱ्यौँ नि, त्यही भन्दैछु नि। हामीले त्यत्रो 32 वटा टाइम बाई गर्न ल्याबबाट पाएको त्यहाँसम्म थियौँ नि। पुर्याइयो। टाइम त बाई गर्न आज पाएको थियौँ नि। 4,62,000 भन्दा बेसी पिसिआर हामीले चाहिँ गर्ने ठाउँमा पुगेर यो करिब 24,000 को हाराहारीमा ठिक चाहिँ छ, पत्ता लगायौँ। हुन्छ होइन यस्तो छ। यो मेरा प्रश्नहरू सिटिङ स्वास्थ्य मन्त्रीलाई भन्दाखेरि आफूले केही प्रयत्न गरिरहेको पनि होला अनि धेरै आरोप जस्तो लाग्न सक्छ, तर यी जनताका कुराहरू थिए। मैले बिचमा पूर्व स्वास्थ्य मन्त्रीहरूसँग पनि सल्लाह गरेँ, उहाँहरूसँग पनि केही संवादहरू गरेका छु, औपचारिक अनौपचारिक पनि कुरा गरेका छु। म एउटा सानो क्लिप देखाउँछु, त्यसबाट फेरि संवाद अगाडि बढाउला। आजको दिनमा सरकारले त्यो एक्जिस्टिङ सिस्टमलाई चाहिँ प्रोपरली युटिलाइज गर्न सक्यो त? गरेन। एब्सोल्युटली कुरा नै यहाँनिर हो। जस्तो म एउटा उदाहरण दिएर भन्छु। फागुनमा जतिखेर संसदमा मैले सार्वजनिक महत्त्वको प्रस्ताव लिएर गएर पहिलोपटक पार्लियामेन्टमा डिबेट भयो, मैले जहाँ जे जति कुराहरू राखेँ, यो गरौँ यो गरौँ यो गरौँ यो गरौँ यो गर्न सकिन्छ भनेर डेटासहित राखेँ। मैले त्यो राख्दै गर्दाको सबै कुराको मेरो त्यो मैले प्रस्तुत गरेको डेटाहरूको आधार के थियो त भन्दा मैले कोसँग गफ गरेको हो र त्यही स्वास्थ्य मन्त्रालयभित्रकै भएकै मैले चिनेकै मानिसहरूसँग गफ गरेको। मैले 15 दिन मेहनत गरेँ, उहाँहरूसँग कुराकानी गरेँ, उहाँहरूको कुरा सुनेँ। मलाई त्योभन्दा बाहिर स्वास्थ्य मन्त्रालयभन्दा बाहिर भएका तर जोसँग ज्ञान छ मैले उनीहरूसँग कुराकानी गरेँ र त्यो सबै कुरा गरेर कतिवटा मेसिन छ, कतिवटा टेस्ट गर्न सकिन्छ दिनमा। मैले त्यो बेलामा प्राइभेट टेस्ट गर्न सकिने ल्याबको नाम लिएर पार्लियामेन्टमा गएको थिएँ, जुन अस्ति भर्खर 5 दिन अगाडि 7 दिन अगाडि खुल्यो है। कति भन्दा मैले फागुनको 14 गते दर्ता गरेको प्रस्तावमा हेर्नुहोस् है। त्यो सबै हाम्रो बिचमा थियो, त्यो अहिले पनि छ। मैले जम्मा गरेका कुराहरू त सबै ती वरिपरि उपलब्ध कुराहरू हुन् नि त। मैले त्यो बेलामा भनेको सम्झन्छु, इन्टरनेसनल फ्लाइटबाट आएको मानिसहरूको सबैको रेकर्ड यसरी राखौँ। अहिलेको नयाँ एड्रेस हामीलाई चाहिन्छ किनकि हामीलाई कन्ट्याक्ट ट्रेसिङ गर्न चाहिन्छ भनेर मैले भनेँ। पछि जब केसेसहरू आयो, कन्ट्याक्ट ट्रेसिङ गर्ने फारम कहाँ पुग्यो भनेर मैले एयरपोर्टमा गएर बुझेर मैले फारमको कपी ल्याएँ। सोध्दै गर्दाखेरि चाहिँ त्यो फारम बनेर कसले छाप्ने र छापेर कसले वितरण गर्ने भन्ने कुराको टुङ्गो नलाग्दै गर्दाखेरि छापेको फारम सबै एयरपोर्टको घरमा ती भएर बसेछ। जसले गर्दाखेरि हाम्रो फलानु मान्छे सुरु तपाईँलाई याद भयो, त्यत्रो कार्यक्रम गर्दाखेरि याद नै भइहाल्यो। ल फलानु एकजना चाहिँ कटारको एयरलाइन्सबाट आएको मान्छे भेट्यो भनेर भन्दै गर्दा त्यो एयरपोर्टको त्यो प्लेनमा आएको को प्यासेन्जर्सहरू पत्ता लगाउन हामीलाई चाहिँ 10 दिन लाग्यो। इट्स नट अबाउट हाम्रो हेल्थ सिस्टम कति राम्रो हो, इट्स अबाउट आवर म्यानेजमेन्ट। अहिलेको कुरा इट्स अबाउट लिडरसिप। यो क्वेसन नेतृत्वको, यो क्वेसन व्यवस्थापनको, र यो दुईटै कुरामा हामीहरू नराम्रोसँग चुक्यौँ, मौका हुँदा पनि चुक्यौँ। यो बेलामा मैले मेरो सरकारलाई सहयोग गर्नुपर्छ भनेर गएका मानिसहरू कोही पनि त 48 घण्टा राम्रोसँग टिक्न सकेन। तपाईँ चाहिँ डाक्टर भगवान कोइरालादेखि हेर्नुहोस् न, नयाँ आइडियाजमा काम गर्ने, नयाँ तरिकाले काम गर्ने मान्छेहरूको लागि त सबको लागि ढोका बन्द भयो। मलाई मन्त्रीजीले बोलाउँदै गर्दा म यति एक्साइटेड भएर म उहाँको चाहिँ च्याम्बरमा गएर बसेर मैले चाहिँ करिब 1.5 घण्टा मैले उहाँलाई आफूले जानेको त के भन्नु थाहा पाएको सबै कुरा मैले उहाँलाई भनेर मैले सुन्नुभयो। थियो होइन, मन्त्रीजी हुनुहुन्थ्यो, उहाँको सल्लाहकार टिम थियो, सचिवजी हुनुहुन्थ्यो होइन, मैले आफूले राख्नु पाउँदै गर्दाखेरि मैले त्यो बेला उहाँलाई भने हामीहरू जस्तो राजनीतिक कर्मी होला, अरू माग्रेका मानिसहरू होला, यो बेलामा सरकारले त मध्यरातमा आएर बसेर मलाई अथवा अरू कलिग्सहरूलाई ल मैले खगराजी पहिला मन्त्री हुनुभएको उहाँलाई भने ल खगराजी ल तपाईँ ल गगनजी तपाईँहरू 4-5 जना स्वास्थ्य मन्त्री भएको मान्छेहरू ल यहाँ आउनुहोस्, तपाईँहरू यहाँ बसेर तपाईँलाई कुनाको एउटा कोठामा बसेर अथवा तपाईँहरू यहाँ बसेर ल काम गर्नुहोस्, अहिले 3 महिनाहरू थप यहीँ बसेर काम गर्नुहोस् भनेको भए एकछिनलाई मान्नुहोस्। वा अरू कुनै जानेको विज्ञलाई कुन चाहिँ मान्छेले वा मन्त्रालय बस्नु भन्नु नि पऱ्यो, मैले एक्जाम्पल दिएको, कसले यो बेलामा मेरो सरकारलाई सहयोग माग्दाखेरि कसले गर्दिन भन्छ। अहिले एउटा सानोभन्दा सानो कुरामा पनि कहाँबाट लाभ प्राप्त हुन्छ भनेर हेर्ने डे 1बाट स्टार्ट भएको छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको होला, संसदको लेखा समितिले गरिरहेको छ। मलाई यस्तो लाग्छ एउटा मुख्य लिडरसिप प्रधानमन्त्रीजीलाई मेरो आफ्नो अनुभव, उहाँसँग भेटघाट गर्दै गर्दाखेरि मलाई सबै कुरा थाहा छ, आई नो एभ्रिथिङ।
भन्ने उहाँलाई लागेको कुरा एउटा यसले गर्दाखेरि काम गरेर उहाँलाई कसैले च्यालेन्ज गरेन, खास गरी स्वास्थ्य मन्त्रालयले च्यालेन्ज गर्नु पर्थ्यो। अहिलेको त यतिखेर स्वास्थ्य मन्त्रीले त तपाईँ बढी नबोल्नुहोस् प्रधानमन्त्री, तपाईँलाई साबुन पानी हो कि के हो भन्ने तपाईँलाई थाहा छैन, तपाईँले मलाई पनि थाहा छैन, यो भन्ने मेरो आफ्नो एउटा बुझ्ने मेरो आफ्नो एउटा ठाउँ छ भनेर च्यालेन्ज गर्न सक्ने त्यो कुरा नहुँदै गर्दाखेरि आई थिङ्क त्यहाँबाट बिग्रियो जस्तो लाग्छ मलाई। केही कुराहरू सत्य छन्, केही मनमा खेल्छ त्यस्तो केही लाग्छ? सुझावहरू त लोकतन्त्रमा सत्यका नजिकै हुन्छन्। अब संसदमा उहाँले छलफल गराउने प्रस्ताव लानुभएको कुरा सत्य हो, संसदले छलफल गरेको कुरा पनि सत्य हो, र हामी सरकारको तर्फबाट अथवा हामीले त्यहाँबाट प्राप्त भएका सुझावहरूका आधारमा नै पछिल्ला दिनमा हामीले जे व्यवस्थित गर्न पहल गऱ्यौँ त्यसमा उहाँहरूको पनि योगदान छ, संसदको योगदान। तर अझै भरपूर भइरहेको एक्जिस्टिङ सिस्टमलाई चाहिँ प्रयोग गर्न सकिएन। उहाँ अघिल्लो पटक मेरो संवादमा आउँदा उहाँले के भन्नु, मैले उहाँलाई पनि सोधेको थिएँ, तपाईँले बडो नाक फुलाउनुहुन्थ्यो स्वास्थ्य मन्त्री भएर, आजको भएको जवाफदेहिता त तपाईँमा पनि जान्छ होला नि, जिम्मेवारी त तपाईँले पनि लिनुपर्छ होला भनेर उहाँले के भन्नुभयो भने हाम्रो समयमा अथवा अघिल्ला दशकमा यो मुलुकमा स्वास्थ्य पूर्वाधारहरू नभएको होइन, भएका रहेछन्, तर त्यो ह्युमन रिसोर्सेसहरू पनि छन्, राम्रा चिकित्सकहरू पनि छन्, पब्लिक हेल्थमा काम गर्ने विज्ञहरू पनि छन्, तर फेरि पनि लिडरसिप र म्यानेजमेन्टको कुरा हो, त्यसलाई हामीले कति सही तरिकाले परिचालन गर्न सक्यौँ। यहाँ चाहिँ हामी चुक्यौँ। एउटा राम्रो काम गरिरहेको डाक्टर शेरबहादुर पुनलाई मन्त्रालयले चिठी काट्छ, मुलुकमा एउटा कलियाका डाक्टर भगवान कोइरालाले चाहिँ यो काम गर्ने शैली नै भएन, सुझावहरू केही पनि सुनेन मन्त्रालयले अथवा सरकारले भनेर उहाँ चित्त दुखाएर छोडेर हिँड्नुहुन्छ। काहीँ कुनै ठाउँमा चाहिँ तपाईँहरूले स्वीकार्नु पर्दैन अथवा त्यो कि कहिले सधैँ सत्तामै बस्ने हो, नागरिकको आँखाबाट हेर्नु पर्दैन कहिले पनि? म जनताको छोरो हुँ, जनताकै स्तरबाट आएको छु, भोलि त्यहीँ गएर देशभरिका जनताको भोलि त्यहीँ गएर जीवन बिताउनु पर्छ, यसमा कुनै दुविधा छैन भूषणजी। तर कुरा के हो भने तपाईँले जो हाम्रो स्वास्थ्य क्षेत्रका दुईजना व्यक्तिहरूको नाम लिनुभयो, शेरबहादुरजीको बारेमा जे हल्ला मैले भने जे प्रोपागन्डा गरियो के रहेछ त आखिरी पत्रको लास्टमा चाहिँ मन्त्रालयमा आएरै पत्र उहाँले पढ्नुभयो, पत्रकार सामु देखाउनु भयो, स्क्रिनशट मेरो भएको क्षमतालाई त्यहाँ बसेर काम गर्नेको अतिरिक्त यहाँ मन्त्रालयलाई पनि सुझाव दिने गरी पठाएको रहेछ। तर पत्र पढ्नुभन्दा अगाडि नै विज्ञहरू यति धेरै सक्रिय हुनुभयो कि कारबाही नै गरौँ भने कारबाही गरेको पत्र थियो। अहिले कसैले देखाउन सक्छ शेरबहादुरजीलाई कारबाही अथवा प्रष्टीकरणको लागि मन्त्रालयबाट पत्र गएको थियो भनेर? एक्सपर्टिज भएको मान्छे जुन सेन्टरमा बसेर काम गरिरहेको छ त्यो मान्छेले तपाईले मन्त्रालयमा मैले भन्छु मन्त्रालयमा ल्याइयो, उहाँलाई एक दिन त्यहाँको जिम्मेवारीबाट हटाइयो हो। अफवाहको घर यिनीहरूबाट भएको छ, नम्बर 1। दोस्रो, भगवान डाक्टर साहब जस्तो पवित्र व्यक्तिको नाम पनि यहाँ आयो। पछिल्लो दिनमा यो विज्ञहरूको समूहमा आउन छोड्नुभयो भनेर जे खालको प्रचार गरिएको छ भूषणजी, यस्तो होइन। किनभने मैले बोलाएको विज्ञहरूको समूहमा अहिलेसम्म उहाँ आउनुभएको छ, प्रधानमन्त्रीज्यूले बोलाउनु भएको विज्ञ समूहमा पनि आउनुभएको छ, नियमित हाम्रो मन्त्रालयको मिटिङमा उहाँ आउन छोड्नु भएको छ। अब मेरो सुझावहरू कार्यान्वयन भएन, मैले यति भन्छु, पर्सनली उहाँले दिनुभएका सुझावहरूप्रति मन्त्रीको हिसाबले म सकारात्मक नै छु र म मन्त्री भएर त्यहाँ गएपछि उहाँले त्यो क्षेत्रलाई राम्रो गरौँ भन्ने कुरामा सहयोगी गर्नुभएको छ। सुझाव लिने कुरामा कन्जुस्याइ गरेको छुइनँ, आलोचना गर्ने कुरासँग पूर्वाग्रही साधेको छुइनँ। गर्ने राम्रो कुराका लागि जसले जे योगदान आफ्ना ठाउँबाट गर्नुभएको छ त्यसलाई हुन सक्नेसम्म मन्त्रालयको तर्फबाट एज ए लिडरसिपको हिसाबले मैले त्यसलाई सहयोगी गरेको छु। संसदमा भएका कुराहरूले पनि हामीलाई अगाडि बढ्नका लागि सहयोग नै पुर्याएको छ। जहाँसम्म अब व्यक्तिको बारेमा प्रधानमन्त्रीको अरू भन्ने कुरो त हाम्रो नेपालीहरू सबैले अब कसैलाई केही भयो भने यो गर्दा राम्रो हुन्छ भन्ने आम चलनै छ। अब त्यस्तो धेरै उहाँको जस्तो मसँग ज्ञान पनि छैन कि प्रधानमन्त्रीलाई यो गर यो नगर भन्ने कुरो भन्दा पनि आफ्ना सीमाभित्र रहेर नै हामीले सजेस्ट गर्ने हो। त्यो गर्ने कुरामा एज ए मन्त्रालयको तर्फबाट गर्ने काम चाहिँ हामीले गरेका छौँ। अक्सर यो तपाईलाई चाहिँ धेरै जस्तो आरोप चाहिँ पछिल्लो समय के लागिरहेछ भने केही दृष्टान्तहरू मैले तपाईसँग संवाद गर्ने भनेपछि म सामाजिक सञ्जालमा स्वास्थ्य मन्त्रीलाई तपाईँको प्रश्नहरू राख्न सक्छु। म अक्सर प्रश्नहरू समाजमा तपाईँहरूमाथि लागेका प्रश्नहरू लिएर आउँछु। अघि मैले केही वीरगञ्ज मेयरको भुक्तभोगीको प्रश्न राखेँ, तपाईँ जस्तै पूर्व स्वास्थ्य मन्त्रीजीको प्रश्न राखेँ र मेरो सामाजिक सञ्जालमा आएको प्रश्नमा के छ भने धेरैले यो सरकारले अरूको कुरा सुन्नु पर्दैन,
सधैँ सत्तामै बस्छु जस्तो लाग्छ, अथवा नागरिकको आँखाबाट हेर्नु पर्दैन। हिजो अस्ति जनता हाम्रो काम नदेख्नेलाई चाहिँ मोतियाबन्दी लागेको छ भनेर गाली गर्नुभयो। 2 दिन अगाडि चाहिँ परोपकार प्रसुति तथा स्त्रीरोग हस्पिटलमा गएर चाहिँ मती भ्रष्ट भयो भनेर गाली गर्नुभयो। अरू मुलुकहरूमा हेऱ्यो भने चाहिँ फेरि त्यो ताइवान अथवा स्पेन अथवा ट्युनिसियाका स्वास्थ्य मन्त्री अथवा अफिसियलहरू चाहिँ एउटा नागरिक मर्दाखेरि आँसु बगाउँछन्, पीडा बोध गर्छन्, अथवा आम नागरिकप्रति एउटा सहानुभूति देखाउँछन्। तपाईँको समयमा क्वारेन्टिनमा एउटा मान्छेले राम्रो गतिलो खाना नपाएर डक्टरलाई देख्न नगएर अरू रोग लागेको मान्छेहरू मरे। मान्छे मरिसकेपछि बल्ल ऊ कोरोना पोजिटिभ छ भनेर तपाईँको रिपोर्ट आउँछ, तपाईँको पिसिआर सिस्टम त्यति स्लो छ। यो सबै कुरा स्वीकार्ने चाहिँ होइन, तर उही नागरिक त्यो नागरिक समाजलाई चाहिँ उल्टो जवाब दिएर गाली गर्दा मात्रै पुग्छ कि तिनीसँग हातेमालो गर्नुपर्छ, तिनीसँग साझेदारी गरेर अगाडि बढ्नुपर्छ? यो धेरै राम्रो प्रश्न गरिदिनु भयो भूषणजी। मेरो भनाइ यसमा यति मात्रै छ कि यो मोतियाबिन्दुको उदाहरण वीर हस्पिटलको वार्षिक उत्सवको कार्यक्रममा मैले बोलेको छु। अब त्यो शब्दको कुरो भन्दा पनि त्यो कन्टेन्टमा हेरिदिनु भयो भने त्यो पछिका आलोचना भयो भने म शिर निहुर्याएर नै त्यसलाई स्वीकारौँला। मात्रै त्यो प्रसङ्गमा मोतियाबिन्दुको कुरो के आएको हो भनेदेखि समाजमा हामीले सीमित साधन स्रोतका बावजुद गरेका सकारात्मक कुराहरू पनि देखौँ। जस्तै हामीले पिसिआर यति गरेका छौँ, दक्षिण एसियामा हाम्रो यो रिपोर्ट चाहिँ राम्रो हो। क्लिप पनि खोजौँ अहिले। मृत्यु दरको हिसाबमा हाम्रो चाहिँ अरूको भन्दा हामीले कममा यसलाई जोखिमलाई राख्न सकेका छौँ। सङ्क्रमणको हिसाबले हाम्रो हिजो एउटा प्रक्षेपणको जहाँ थियो त्यहाँभन्दा हामीले कममा रोक्न सकेका छौँ। यी गरिएका हाम्रा पनि साझा प्रयत्न हुन्, यिनीहरूलाई देखौँ। यिनीहरूलाई पनि देखिएन भने के हामीलाई मोतियाबिन्दु लागेको छ भन्ने अर्थमा भनिएको कुरालाई जनतालाई यो भन्यो भन्ने खालको कुराको बारेमा पनि अस्ति त्यो मती भ्रष्ट चाहिँ आफू चाहिँ सही अरू सबै होइन। अब त्यो भनेको यो मती भ्रष्ट भन्ने कुरा, मती बिग्रिएकाहरूलाई मती सुध्रिनका निम्ति पनि यो उसले चाहिँ शुभकामना दिने सन्दर्भमा मेरो भनाइ हो। त्यो भनेको चाहे घरभित्रका हुन् चाहे बाहिरका हुन्, यो कोरोनाको विरुद्ध यत्रो हामी महामारीका विरुद्ध लडिरहेका छौँ। बाढी पीडितले यति भएको छ, सीमाहरूका समस्या भएको बेला यस्तो बेला चाहिँ हामीले चाहिँ पार्टी दल धर्म लिङ्ग क्षेत्र यी कुराभन्दा साझा शत्रुका विरुद्ध लड्ने कुरामा चाहिँ मती बिग्रिएकाहरूको पनि मती सुध्रियोस् भन्ने खालको प्रसङ्गमा मती बिग्रिएका भनेर आरोप लगायो भन्ने मात्रै कुरा हुँदा त्यो एउटा प्रसङ्ग भनेपछि ओके। त्यसो भए मती कसको बिग्रियो? तपाईँको पार्टीका सदस्यहरूको, तपाईँको मन्त्रालयको, तपाईँका आफ्ना टिमका मान्छेहरूको, अस्ति चाहिँ यो स्वास्थ्य सामग्री खरिद घोटालामा इन्भल्भ हुने तपाईँको आफ्नै कमिटीका सदस्यहरूको कसको मती बिग्रिएको छ अहिले भन्नु? यस्तो मती बिग्रियो भन्ने कुरा महामारीलाई न्यूनीकरण गर्नेको कुरा भन्दा अहिले त्यतातिरबाट विषयान्तर गरेर त्यसलाई बल पुग्ने खालका गतिविधिमा जुन स्तरमा संलग्न हुनुहुन्छ त्यति मती बिग्रिएको भन्ने मेरो परिभाषा। तपाईँ आफै विषयान्तर हुनुभयो, यता कोरोनातिर फोकस भइहाल्थ्यो नि? होइन, मैले त्यही भने नि कोरोना महामारीका विरुद्ध लड्नुपर्ने राष्ट्रिय सङ्कल्पको बेला चाहे मेरो घरभित्रका हुन्, चाहे मेरो छिमेकीहरू हुन्, चाहे मसँग सँगै हिँडेका हुन्, चाहे मै हुँ। कृष्ण जन्माष्टमीको दिन प्रार्थना गर्नुभएको थियो तपाईँले? त्यो कृष्ण अष्टमीका दिन सबैलाई यो शुभकामना दिएको हजुर मैले। ओके। अनि यो बिचमा त्यो मती भ्रष्टहरूको लिस्ट पनि बनाउनु भएको छ, को ओम्नी को यो स्वास्थ्य सामग्री खरिद घोटालामा इन्भल्भ भए, कसले तपाईँको नाकमा फोहोर दल दियो, अथवा कसले तपाईँको मन्त्रालयलाई बदनाम गर्यो, अथवा यसरी यो राष्ट्रिय विपत्तिका विरुद्ध लागिरहेको स्वास्थ्य मन्त्रीलाई पनि जिम्मेवारी बनाउनु पर्ने स्थिति आयो नि, जिम्मेवार बन्ने स्थिति आयो। यस्तो छ, यसमा स्वास्थ्य मन्त्रालयभित्रका व्यतिथिहरूको पहिचान पनि गर्नु नै पर्नेछ। त्यसको शुद्धिकरणको पनि एउटा समय आउँछ। सधैँभरि महामारीबाट मात्रै यो मुलुक गुज्रिँदैन भन्ने विश्वास मैले लिएको छु। अब जहाँसम्म यो स्वास्थ्य सामग्रीहरूसँगको प्रकरणको विषय छ, यो चाहिँ त्यतिखेर परिस्थिति अहिलेको आजको सन्दर्भबाट हेर्ने कुरो भन्दा चैत 11 गतेको दृष्टिकोणमै त्यो विषयलाई हेर्नुपर्ने हुन्छ। चैत 11 गते नै हेर्दाखेरि पनि त्यो जुन प्रक्रियाले दियो, ढङ्ग नपुर्याइकन एउटा निकटस्थ मान्छे अथवा एउटा बिचौलिया जस्तो मान्छे सम्पर्कको आधारमा जुन दियो, खुल्ला प्रतिस्पर्धा नगरिकन उसले कोड गरेको रेटहरू जुन महँगो आयो, त्यसै तपाईँहरूलाई आम नागरिक समाजले प्रश्न उठाउँछ। त्यसमा यस्तो छ,
त्यसमा एउटा हाम्रो क्याबिनेटको 9 गतेको बैठकले संक्रामक रोग ऐन अन्तर्गतको सामग्री खरिद गर्ने खालको कुरालाई हामीले एउटा नीतिगत क्लियरिटी दिएका छौँ। चैत्र 11 गते यो उच्च स्तरीय हाम्रो समितिको बैठकबाट 4वटा निर्णय भएको छ। एउटा सूचना सार्वजनिक गर्ने, आका मध्ये सहमति गर्ने, 15 गतेभित्र पिपिई लगायतका सामग्रीहरू ल्याउने र त्यो ल्याउने कुरामा ढुवानीको समस्या भयो भने नेपाल सरकारको तर्फबाट सहजीकरण गर्ने भन्ने निर्णय भए मुताबिक त्यो काम। तर कस्तो निर्णय गर्नुभयो त? पछि त विवादास्पद भयो, तपाईँले त्यो सामान प्रयोग नगर्नुपर्ने स्थिति आयो, फेरि प्रयोग गर्नु पर्यो। अहिले तपाईँ संसदको लेखा समितिमा धाइरहनु भएको छ, भ्रष्टाचार भएको यस्तो छ, मुद्दा परेको छ। यस्तो छ, कस्तो निर्णय हो? होइन यस्तो छ, यसमा के छ भने त्यो पछि हामीले सामग्री ल्याउन जे प्रक्रिया गर्यौँ त्यो प्रक्रियाको बारेमा मुलुक अवगत नै छ। त्यसका बारेमा उठेका प्रश्नको जवाफदेहिताबाट हामी पन्छिँदैनौँ, किनभने जुन ठाउँमा जे प्रश्न उठेको छ त्यसमा अनियमितता भएको छैन, व्यथिति भएको छैन र जुन प्रश्नहरू आएका छन् त्यसको निदान अहिले तपाईँले नै भन्नुभयो संवैधानिक निकायहरूमा पनि अध्ययनकै क्रममा छ, संसदमा पनि अध्ययनकै क्रममा छ। त्यतिले चित्त बुझेन भने अदालतका ढोकाहरू पनि खुल्दैछन्। त्योभन्दा पनि अध्ययन अख्तियार अनुसन्धान आयोगले छानबिन पनि गरिरहेको छ। होइन, त्योभन्दा ठुलो कुरो भनेको त के हो भने स्वयं त्यसमा संलग्न भएका व्यक्तिहरूले मैले ठिक गरेँ कि बेठिक गरेँ भन्ने कुरो आफ्नै मनलाई जवाफ पनि त छँदैछ भने यी सबै प्रश्नको जवाफ चाहिँ समयले दिन्छ। समयले दिन्छ। यो 10 अर्बको खर्च आयो हो, यो पनि अर्को एउटा विषय हो कि 10 अरबको खर्च भनेको मान्छेहरूले के बुझ्नुभयो भने जे भए पनि त्यसको खर्च आयो होइन, त्यो खर्च अहिले तल पठाइएको यो प्रक्षेपण गरिएको कुरा हो। अब त्यो खर्च त तलबाट आउँछ। जुन अहिले रकम निकासा भएको छ विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित छ, हाम्रो स्वास्थ्य मन्त्रालयमा पठाएको हामीले त्यसको कुनै विधि छ नि? जस्तो लेखा समिति विधि छ, लेखा समितिले पनि आफ्नो विधि सम्बद्ध तरिकाले तपाईँहरूसँग विवरणै माग्यो नि, माग्नु पर्यो नि। भन्छ लेखा समितिले पनि त्यसै त मागेन तपाईँसँग। होइन, विधि पुर्याउनु भयो, हामीले विवरण पठायौँ, उसले जसलाई बोलाएको छ त्यसले गरेर सहयोग गरेका छौँ, अरू बोलाउँदा अरू गरेर सहयोग गर्छौँ। यो उसमा पनि अब साउन 1 गतेबाट अडिटको प्रक्रिया हुन्छ, महालेखाले अडिट गर्छ, राज्यको सम्पत्ति हो, 1 रुपियाँ 1 पैसा पनि तलबितल गऱ्यो भने त्यस्तो व्यक्तिहरू दण्डको भागीदार हुनुपर्छ, त्यसलाई राज्यले कारबाही गर्नुपर्छ। त्यसमा के कन्फ्युजन छ र? निस्सन्देह यसमा कुनै भ्रम अन्यलताको प्रश्नै छैन। होइन, तर स्वास्थ्य मन्त्रीजी मुलुकको स्वास्थ्य मन्त्री भइरहँदाखेरि यत्रो कोरोनाको महामारी हुँदा एउटा अबोध एउटा निरीह मान्छेले ज्यान गुमाइरहँदाखेरि पनि कुनै एउटा आत्मानुभूति हुँदैन मनमा? त्यस्तो कुनै पीडा हुँदैन? हिजो वीरगञ्जमा एउटा 20 वर्षीय एउटा युवतीले त्यहाँका आधा दर्जन अस्पतालको ढोका चारेर डाक्टरलाई नदेखिकन औषधि उपचार नपाएर मर्यो। त्यसको जवाबदेहिता कसले लिने? गगन थापाले लिने? विजय सराबीले मात्रै लिने? होइन, यसो तपाईँहरूलाई कुनै होइन, जवाबदेहिता त राज्यले लिनुपर्छ। राज्यको तर्फबाट त्यसमा स्वास्थ्य मन्त्रीको हिसाबले म पनि त्यसको जवाबदेहीको भागीदार छँदैछु, किनभने जुनसुकै अस्पतालमा कुमी भए पनि हाम्रो त बिरामीको एउटा उदाहरण भयो। बिरामी एउटा कारणले मर्छ, डाक्टरमाथि हातपात हुन्छ र अस्पताल तोडफोड हुन्छ, त्यसको जिम्मा पनि त हामीले लिएकै छौँ। अस्ति क्वारेन्टिनमा पनि त्यसरी मान्छे मरे, आँखा अगाडि छ नि। हजुर, केही कमजोरीहरू त आँखा अगाडि छ, होइन केही गल्तीहरू त आँखा अगाडि छ। कमजोरी नस्वीकार्ने यस्तो कमजोरी नस्वीकार्ने भन्ने मेरो विषय नै होइन, कमजोरी स्वीकार्ने। तर धेरै कुरा बात लगाएपछि थोरै चाहिँ जबरजस्ती भए पनि स्वीकारिनुपर्छ भन्ने कुरा त सत्यले त्यसलाई स्वीकार गर्न दिँदैन। कुरा यति मात्रै हो। धेरै गल्ती छन्, धेरै प्रश्न उठे, धेरै स्वीकार्नु पर्यो। गर्दै नगरेको गल्तीमा पनि यति भाग चाहिँ तेरामा पर्छ, यो चाहिँ बोक भन्ने खालको कुरा हुँदा त्यसलाई चाहिँ स्वीकार्नु पर्दैन। तर त्यसका लागि चाहिँ तपाईँले ती प्रश्नहरू जवाब दिने फेरि तपाईँ जवाबदेही ठाउँमा हुनुहुन्छ। तपाईँले एभिडेन्स सहित त्यसलाई स्पष्ट पार्नुपर्छ, किनभने तपाईँको पहिलो जवाबदेहिता, तपाईँको पहिलो उत्तरदायित्व अस्ति भोट मागेर आएका आम नागरिक मतदातासँग छ। त्यो जोड दिने प्रयत्न मात्रै हो। तपाईँलाई लागेका आक्षेपहरूलाई स्पष्ट पार्ने एउटा अवसर दिइरहेको छु मैले तपाईँलाई। अब हामी बिट मारौँ, कार्यक्रमको अन्त्यमा अलिकति पोजिटिभ तरिकाले लान्छु। अब सङ्क्रमितको सङ्ख्या अथाह बढेको छ। आजको दिनमा काठमाडौँ लगायत सबै हस्पिटलहरू भरिएको स्थिति छ, बिरामी जाने अवस्था छैन। अब एउटा सुत्केरीलाई व्यथा लाग्यो भने के गर्ने, अथवा एउटा कुनै तपाईँ अरू कोही मान्छे सङ्क्रमित भयो भने उसले कस्तो उपचार पाउँछ, उसले के गर्ने,
तपाईँ एउटा स्वास्थ्य मन्त्री आश्वस्त पार्नुहोस् त आम नागरिकलाई पोइन्टमा बुझ्ने गरी। अब हामीले सिम्टम देखिएका सक्रिय केसहरूको सन्दर्भमा हामी अस्पतालको सेवा नै उपलब्ध गराउँछौँ। पोजिटिभ केस भएको तर सङ्क्रमित भएको तर सक्रिय केस नभएका ठाउँमा चाहिँ हामी आइसोलेसन सेन्टरहरूको व्यवस्थापन गर्छौँ र त्यो व्यवस्थापनभित्र उहाँहरूलाई राख्छौँ। र कोही व्यक्तिहरूले म होम आइसोलेसनमै बस्छु भन्ने कुरा गर्छ र अनुमति लिएर बस्छ भने त्यसको व्यवस्था त्यो प्रोटोकल पनि हामीले तयार गरेका छौँ। अहिले हस्पिटल आउँछु मलाई गाह्रो भयो श्वास प्रश्वास भने तपाईँको सिस्टमले के गर्छ? त्यसमा हामी व्यवस्थापन गर्छौँ कि हामी एम्बुलेन्सको व्यवस्था पनि गर्छौँ। कहाँ फोन गर्नुपर्छ? हामीले मन्त्रालयको 2टा फोन पनि राखेका छौँ र त्यसलाई हामीले अस्पतालको पनि व्यवस्था गर्छौँ र यसको शक्ति टोटल परिचालित गर्ने कुरामा हामीले स्वास्थ्य मन्त्रालय मात्रै होइन CCMC लगायत हामी 9 जना मन्त्रीहरूको कमिटी पनि छ त्यसको परिचालन। तर रेफरेन्स दिउँ कि यो हप्ताभरि एपिडेमियोलोजी रोग तथा रोग नियन्त्रण महाशाखामा श्वास प्रश्वासको समस्या भयो मलाई गाह्रो भयो भनेर कल गर्दाखेरि पनि कसैले रेस्क्यु गरेको स्थिति छैन। हामीले यहाँका विभिन्न मेडिकल कलेजहरू हिजो हामीले प्रयोग गरेको आइसोलेसन सेन्टरहरू जस्तै यहाँका विभिन्न ठाउँहरूलाई पनि हामीले लिएका छौँ र त्यसमा हामी डाक्टर नर्सहरूको टोलीसहितकै व्यवस्था गर्छौँ। घरमा हामी आइसोलेसनमा बस्छौँ भन्ने कुरा कसैले भन्यो भने त्यसको लागि पनि प्रतिदिन जाँच गर्ने खालको व्यवस्था गरेर जाँच्न जाने आउने जनशक्तिको पनि व्यवस्थापन हामीले गर्छौँ र योभन्दा मलाई गाह्रो भयो लानु पर्यो भन्ने कुरा भयो भने पनि मन्त्रालयको तर्फबाट एक्सन प्लान सहित हामीले त्यो अभाव हुन नदिने गरी नै लाग्छौँ। पहिलो कुरो त अब यो महामारीका विरुद्ध हामी सबै मिलेर यसको यो युद्धमा विजय प्राप्त गर्नुको अर्को कुनै विकल्प छैन। हुन्छ मन्त्रीज्यू, यो महामारीबाट हामीले विजय प्राप्त गर्नै पर्नेछ। तपाईँको नेतृत्वमा मन्त्रालय छ, बढी टाउको दुखाइ तपाईँको छ। तपाईँको यो जिम्मेवारी पुरा गर्न अरू सफलताका लागि कामना गर्छु र समाजका सबै पक्षबाट सहयोग पनि होस् र तपाईँको काम अरू प्रभावकारी बनेर जाओस्। थ्याङ्क यू सर, महत्त्वपूर्ण समय र विचारका लागि।